श्रद्धा भन्ने जुन शब्द छ, श्रद्धाको धेरै अर्थ लाग्छ, तर सबैभन्दा उच्चतम यदि यसको अर्थ हामीले खोज्ने हो भने यो चाहिँ चैतन्य चरितामृतमा भनिएको छ कि द्याट श्रद्धा भनेको चाहिँ अनब्रोकन फेथ भन्छ। श्रद्धा भनेको अनब्रोकन फेथ, र जसको चाहिँ चित्त, जसको मन चाहिँ एकाग्रित रूपले भगवानको कृष्ण भक्तिमा लागेको छ। र त्यो श्रद्धा, टु ह्याभ श्रद्धा मिन्स द्याट द डिभोटी हेज द फर्म फेथ। यो श्रद्धा हुनु भनेको मतलब उसलाई विश्वास छ कि यो चाहिँ जुन मैले अहिले जुन भक्ति मार्गमा आएको छु हैन, देयरफोर आई एम रेन्डरिङ द प्रोसेस अफ द भक्ति, देयरफोर आई हेभ अलरेडी डन एभ्रिथिङ द्याट निड्स टु बी डन इन माई लाइफ। सो मैले जीवनमा गर्नुपर्ने सबै कुराहरू, अहिले मैले भक्ति गर्दैछुको अर्थ के हो भन्दा मैले जीवनमा सबै कुराहरू, गर्नुपर्ने कुराहरू सबै गरेर अहिले म यो लेभलसम्म आएको छु हैन। त्यही भएर आई एम पर्स्युइङ द हाइएस्ट गोल अफ अ लाइफ। मैले अहिले जे गरिरहेको छु यो सर्वोत्तम लक्ष्यको लागि मैले अहिले प्रयास गरिरहेको छु, र अरू अब मैले कुनै पनि एचिभ गर्नको लागि बाँकी छैन, किनभने सबैभन्दा हाइएस्ट उच्चतम उद्देश्य कृष्ण भक्तिको प्रयासमा म लागिरहेको छु भन्ने जुन एकदमै अटुट विश्वास नै के हो त भन्दा श्रद्धा हो। हरे कृष्ण।